ल साथीहरु सबै आफ्नो तरिकाले म्युट गरौँ है। हिजोको जस्तै अब यो केही सोध्नु पर्यो भने च्याटमा कुरा गरौँ, नभए पहिला विषयवस्तुमा क्लियर हौँ हामी है। अनि त्यसपछि चाहिँ अरु कुराहरु चाहिँ पछि डिस्कस गरौँला। एकदम डिस्टर्ब आइरहेछ है अनिता। ल म्युट गरौँ के साथीहरु कस्तो ओके सबै म्युट गरौँ है। एकदमै इम्पोर्टेन्ट टपिक छ सर सबलाई यो अनिता चौधरीको यो यसबाट पुग्दिछ भाइ। पहिला अनम्युट गरेर कुरा गर्नु न, बाहिरी कुरा छ। त्यो सरको क्लास भइराछ। ओके ल म फर्मली स्टार्ट गर्छु। गुड इभिनिङ एभ्रीवन। सबै पढिरहनु भएको छ होला। अब यो आरबीबी जुन खानुपर्छ है, एकदमै मोटिभेटेड भएर एकदमै डेडिकेटेड भएर पढ्ने टाइम यो हामी मजाले तयारी गर्यो भने टाइम सायद आरबीबी को सबै फुल एक्जाम हुने बेलासम्म तपाईहरु तयारी पुगेर नाम निकाल्ने एउटा सम्भावना छ। सो आफूलाई कसरी आफ्नो टार्गेट पूरा गर्ने, कसरी म्यानेज गरेर पढ्ने भन्ने कुरामा ख्याल गर्नु होला। ल हामी विभिन्न यो बैंकिङ खण्डको बैंकिङ भन्ने सिरिजको विभिन्न खण्डहरु पढिरहेका छौं। कतिपय साथीहरु अलिकति अगाडि एक दुईवटा टपिकहरु छोडिया छ। त्यसमा चाहिँ पछि म यो छुटेको साथीहरु छुट्टै गराइदिउला कन्सिडरला। ल आज हामी कस्टमर ओरिएन्टेड बैंकिङ सर्भिस दियो भने आज नो योर कस्टमर हुन्छ है। ग्राहक पहिचान नो योर कस्टमर यस्तो भेग टपिक छ। यसलाई विभिन्न पर्सपेक्टिभबाट एक्जाममा आइसकेको छ क्वेशनहरु विभिन्न तरिकाले, र कहीं न कहीं यसले छोडेकै छैन है। यो कृषि विकास बैंक, नेपाल राष्ट्र बैंक, त्यसपछि राष्ट्रिय वाणिज्य बैंक, अरु संस्थानहरुको बीमा संस्थान, बीमा समितिहरु है, कर्मचारी सञ्चय कोष लगायत ओके सबै ठाउँमा चाहिँ यो सोधिरा हुन्छ। यो टपिकमा धेरै इम्पोर्टेन्ट छ। यसले चाहिँ अब यसको मुख्य कुरा के हो, खास त केवाईसी के हो, यो केवाईसी किन लागू गर्नु पर्या हो, अनि केवाईसी ले यो बैंक तथा वित्तीय संस्थाहरुमा के फाइदा दिएको छ, केवाईसी ले समग्र अर्थतन्त्रमा के फाइदा दिएको छ, बैंक तथा वित्तीय संस्थालाई किन महत्व छ, यसले बैंक तथा वित्तीय संस्थाहरुमा पार्न सक्ने प्रब्लम के हो, केवाईसी लाई इफेक्टिभ किन बनाउनु पर्ने छ, राष्ट्रले केवाईसी लाई किन यति इम्पोर्टेन्ट दिएर राष्ट्रले सबै कुराहरु गरिरहेको छ, अथवा केवाईसी भन्नु नै अहिले तपाईको यसको सिनोनिम्स रूपमा सम्पत्ति शुद्धिकरण, यो राष्ट्रले सम्पत्ति शुद्धिकरण सम्बन्धी पनि के गरेको छ भनेर केही हामी अलिकति यो नीतिगत व्यवस्था अनि संस्थागत व्यवस्था, कार्यगत व्यवस्था लगायतका विभिन्न व्यवस्थाहरुमा हामी डिस्कस पनि गर्छौं। सबैजना म्युट गर्नु होला। सबिना केसीजी सबै है को अनम्युट छ यो। अब सर उतैबाट म्युट गर्दिनु, अनम्युटलाई त रिमुभ हान्दिए पनि हुन्छ। एकछिन है, म पहिला तपाईहरुलाई मेरो सधैँको स्टाइल के हो भने पहिला टपिकमा अलिकति म केही तपाईहरुलाई बुझाउन खोज्छु, त्यसपछि टपिकमा फुल नोट हामी देखिन्छ है। जो मेरो सिरियली क्लासहरु लिइरहनु भएको छ उहाँहरुलाई चाहिँ थाहा हुन्छ। ओके अब केवाईसी भनेको छ। केवाईसी अहिले केवाईसी मात्रै नभइकिन केवाईसीसी डबल सी आइसक्यो त पनि जब भाइ ए नो युवर कस्टमर आफ्नो ग्राहक चिन पढाइराख्नु भएको छ। सर म्युट गर्दिनु। ओके नो युवर कस्टमर आफ्नो ग्राहक चिन भन्ने तरिकाले सर प्लिज सबैलाई म्युट गर्दिनु न। ओके हाम्रो विमल जीले गर्नुहुन्छ। ओके आफ्नो ग्राहक चिन अथवा ग्राहक पहिचान आइडेन्टिटी है, ग्राहकको सम्पूर्ण विवरण, ग्राहकलाई सम्पूर्ण तवरबाट चिन्ने, बुझ्ने, जान्ने, उनीहरुको आइडेन्टिटी पत्ता लगाउने, आइडेन्टिफिकेसन लिने भन्ने कुरा चाहिँ सामान्य अर्थमा ग्राहक पहिचान हो है। नो युवर कस्टमर तिम्रो कस्टमरलाई, तिम्रा ग्राहकहरुलाई चिन, राम्रोसँग चिन, उनीहरुको वास्तविकता पत्ता लगाऊ, उनीहरुको सम्पूर्ण विवरणहरु लिग। उनीहरुको सम्पूर्ण विवरण भन्नाले इन्डिभिजुअल प्राकृतिक व्यक्तिको हकमा 3 पुस्तेसम्मका विवरण लिग, र नन प्राकृतिक अथवा संगठित संस्थाहरु अथवा बिजनेसका अथवा प्राकृतिक र गैर प्राकृतिक व्यक्तिको, हाम्रो खास केवाईसी भनेको प्राकृतिक र नन प्राकृतिक अथवा संगठित संस्थाहरु भन्ने छ। त्यो भएर मैले प्राकृतिक अथवा व्यक्तिगत हैन, मैले यो टपिकमा बुझाउन लागेको है, लेखाएको छैन। म पहिला टपिकमा बुझाउँछु तपाईहरुलाई, त्यसपछि बल्ल लेख्नतिर जान्छौं। हामी डाइरेक्ट लेख्नतिर सिधै जान्दैनौं है। अनि अब यो दुई प्रकारको छ। हामी
प्राकृतिक व्यक्तिको 3 पुस्तेसम्मका विवरण लेख, उसको नालीबेली लिग, उसको सम्पूर्ण डिफ्रेन्ट पर्सपेक्टिभबाट, डिफ्रेन्ट एरियाबाट, डिफ्रेन्ट एङ्गलबाट उनीहरूलाई चिन, ताकि उनीहरूले सबै किसिमको चाहे रिस्क छ कि, चाहे बिजनेस पोटेन्सियल छ कि, चाहे उसको ग्राहक फ्युचर पर्सपेक्टिभ कस्तो छ, उसको ब्याकग्राउन्डको इन्टिग्रिटी कस्तो छ, उसले गरिरहेको के छ भन्ने सम्पूर्ण विषयमा तिमीले चिन। कसले चिन्ने? जसले ग्राहकसँग कारोबार गर्छ, जसले ग्राहकसँग सम्बन्ध स्थापित गर्छ, जो त्यो संस्थासँग संलग्न रहन्छ, त्यसले चिन, आफ्नो ग्राहकहरूलाई राम्रोसँग चिन भनेको छ है। अब यो केवाइसी को आवश्यकता किन परेको त नि भन्ने कुरा छ। केवाइसी को मूलभूत आवश्यकता, केवाइसी लाई हामी डिफ्रेन्ट पर्सपेक्टिभबाट लेख्छौँ। अहिले केवाइसी को बैंक तथा वित्तीय संस्थानमा हामी बैंक तथा वित्तीय संस्थाहरूको पढेको भएर है, यद्यपि साथीहरूलाई जानकारी होस्, केवाइसी सबै एरियामा नन बैंक एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स भनेको बिमा क्षेत्रमा छ, यता धितोपत्र कारोबार क्षेत्रमा छ, यता तपाईँको नन फाइनेन्सियल इन्स्टिट्युसनहरूको भनेको यो तपाईँको सिआइटीहरू भयो, कर्मचारी सञ्चय कोषहरू भयो, लगायत सम्पूर्णले अब केवाइसी भन्न लागिरहेछन् भनेको आफ्नो ग्राहकलाई चिन भनेर। तर यो केवाइसी को उद्गम, यो केवाइसी को अवधारणा, केवाइसी किन लिनु परेको, अथवा केवाइसी नो योर कस्टमर भनिरहेको छु है, केवाइसी किन लिनुभएको, केवाइसी किन कार्यान्वयन गर्नु परेको है, केवाइसी फारम किन भर्नु परेको, हामी पटक हामी अलिकति शिक्षितहरू पनि ब्याङ्कमा जाँदा ब्याङ्कले चाहिँ तपाईँको केवाइसी अपडेट भएको छैन, अपडेट गराउनुमा हामी झन्झट मान्छौँ है। यी कुराहरू किन आएको त केवाइसी भन्दाखेरि यसको प्राथमिक उद्देश्य, कोर उद्देश्य, यसको प्राथमिक महत्त्व जे भने पनि यो खास तपाईँको नेसनल एन्ड इन्टरनेसनल लेभलमा सम्पत्ति शुद्धिकरण तथा आतंकवादी गतिविधिमा वित्तीय लगानी नहोस् भन्ने कुराले, अथवा वित्तीय लगानीलाई रोक्नको लागि, निवारण गर्नको लागि है, त्यसको प्रिभेन्टिभ उपायको रूपमा, प्रिभेन्टिभ मेजर्सको रूपमा, प्रिभेन्टिभ टुल्सको रूपमा चाहिँ केवाइसीलाई प्रयोग गरिएको छ है। अब केवाइसी भनेको के हो भन्ने कुरा सरस्वती भने, केवाइसी किन आएको अथवा कसरी प्रयोग गरिएको छ भन्ने कुरा पनि भने। अब केवाइसी को महत्त्व के छ त भन्ने कुरा हेर्छ। महत्त्व भनेको त अब केवाइसीले विभिन्न हेर्छ है, यो केवाइसी को डिफ्रेन्ट महत्त्व छ। तपाईँको इन्टरनेसनल लेभलमा महत्त्व छ, यो नेसनल लेभलमा महत्त्व छ यो, अनि त्यसपछि सङ्गठित अथवा सेवा प्रदायकको लागि महत्त्व छ यो, अनि सेवा ग्राहीको लागि पनि महत्त्व छ यो, सामाजिक रूपमा महत्त्व छ यो, विभिन्न तरिकाले महत्त्व छ। तर हामी मूलभूत रूपमा सबैलाई हामी समेटेर एउटा ब्याकग्राउन्ड लेख्छौँ। यो इन्टरनेसनल लेभलमा यो कारणले महत्त्व छ, नेसनल लेभलमा यो कारणले महत्त्व छ, त्यसपछि साङ्गठनिक अथवा सेवा प्रदायकको तर्फबाट यो महत्त्व छ भने समग्र ब्याकग्राउन्डमा लेख्छौँ। यद्यपि यति धेरै महत्त्व भए पनि यसका मूलभूत महत्त्वलाई मूलतः 2 क्याटेगोरिजमा लेख्छौँ भन्छौँ। सेवा प्रदायक भनेको बैंक वित्तीय संस्था अथवा संस्थाहरूको लागि महत्त्व भनेर लेख्छौँ, र अर्को ग्राहक, सेवाग्राही अथवा ग्राहकहरूको लागि, व्यक्तिको लागि अथवा सेवा लिनेहरूको लागि महत्त्व भनेर लेख्छौँ। हामी मूलभूत रूपमा 2 पर्सपेक्टिभबाट अलिकति डिटेलमा लेख्छौँ, तर समग्र रूपमा चाहिँ लेख्नुपर्ने हुन्छ है। ओके, अनि त्यसपछि अब यसले चाहिँ अन्य विभिन्न कुराहरू पनि सिर्जना गरेको छ। अब विभिन्न पर्सपेक्टिभबाट मैले तपाईहरुलाई पास्ट क्वेशन हेर्दै गर्दा यसबाट सम्भावित क्वेशन के आएका थिए त भन्ने कुराहरू हेर्दै गर्दा यसले सेन्ट्रल बैंकको केवाईसीले सेन्ट्रल बैंकको उद्देश्यमा कसरी सहयोग गरेको छ, केवाईसीले तपाईको बैंक तथा वित्तीय संस्थाहरूको वित्तीय पहुँचमा के असर पारेको छ, यसले बैंक तथा वित्तीय संस्थाहरूको सेवा प्रवाहमा सकारात्मक नकारात्मक कस्ता खालका असरहरू पारेको छ, यी विभिन्न पर्सपेक्टिभबाटहरु पनि क्वेशन सोधेको छ। अनि केवाईसी का मूलभूत विषयहरू, केवाईसी कतिखेर भर्नुपर्ने हो, लिनुपर्ने हो लगायतका विभिन्न कुराहरू पनि सोधेको छ, विभिन्न पर्सपेक्टिभबाट सोध्छ। केवाईसी यति भेग टपिक छ, यसको विभिन्न तपाईको डाइमेन्सनबाट विभिन्न पर्सपेक्टिभबाट क्वेशन सोधेको छ। यसको नालीबेली बुझ्नु होला र सबै साथीहरूले नोट गर्नु होला यसको ओरिजिनल टेक्स्टहरू। ओके, सम्भावित एमसीक्यू पनि आउँछ त्यहाँ, अहिले म भन्छु साथीले सही उस गर्नु। अनि यसको तपाईको ओरिजिनल टेक्स्टहरू, यसको ठ्याक्कै कुराहरू के हो त भनेर कहाँबाट पढ्ने, कहाँबाट मेटेरियल साफर गर्ने, हामी मैले हेर्नुस् मैले जति पनि लेखाइदिएको छु त्यो ओरिजिनल मेटेरियलबाट लेखाइदिएको छु जस्तो लाग्छ। तपाईहरुले बजारमा कपी भएको भेट्नु आउने भन्नु होला मलाई है। यसको ठ्याक्कै ओरिजिनल मेटेरियल कहाँ हेर्ने भन्दा फाइनान्शियल इन्फर्मेसन युनिटमा जानुभयो भने त्यहाँ सम्पूर्ण कुरा छ है। एन्टी मनी लन्डरिङको बारेमा,
AML को बारेमा नेसनल स्ट्राटेजी बनाएको छ, त्यसभित्र नेसनल स्ट्राटेजी भन्ने भित्र पढ्नु हो भने यति धेरै कुराहरू छ। त्यसपछि तपाईँको फ्रिक्वेन्टली आस्क्ड क्वेसन भन्नेमा KYC को डेफिनेसनहरू छ तपाईँको त्यसमा। अनि त्यसपछि ड्यु डिलिजेन्सको भनेको विभिन्न टर्मोलोजीहरूको एक्सप्लेन गरेको छ। म्युट भएको छैन है? ओके, तपाईँलाई हो कि सबैलाई साउन्ड आएको छैन? ओके, अनि त्यो विभिन्न छ। हामी एकचोटि KYC पढ्दै गर्दा, सम्पत्ति शुद्धिकरण ऐन पढ्दै गर्दा, एन्टी मनी लन्ड्रिङ एक्ट पढ्दै गर्दा हामी एकचोटि फाइनेन्सियल इन्फर्मेसन युनिटको वेबसाइट खोलेर हेर्छौँ, त्यहाँ भएका मेटेरियलहरू खोजेर पढ्छौँ, त्यहाँबाट अनि हामी यसको वास्तविक गहिराई चुरो कुरो लिन्छौँ। ओरिजिनल टेक्स्ट त्यहाँबाट पढ्न पनि सकिन्छ। मैले साथीहरूलाई यो एउटा ओरिजिनल टेक्स्ट पढ्नको लागि भनिदिएँ है। ओके, अब यो च्याटहरूलाई अहिले अहिले छोड्नु होला, च्याटहरू म हेर्न लागिनँ। यो विषय डाइभर्ट हुन्छ। हिजोको जस्तो अलिकति स्लो त्यो एउटा क्लासको फिल नै आउँदैन। क्लासको फिल आउने गरेर पढाउनु पनि पर्छ, पढ्नु पनि पर्छ है। ओके, धेरै जस्तो इङ्ग्लिसमा छ है, नेपालीमा छैन है। एउटा क्लासको फिल जस्तो भएन। ओके, त्यो भएर तपाईँहरूले लेख्न बुझिएन अथवा साउन्ड आएन भने मात्रै च्याट गर्नु होला, नभए भने एउटा क्लासको फिल आउने गरेर हामी सुई पहिला हामी विषयमै क्लियर हुन्छौँ, विषयवस्तुमै क्लियर हुन्छौँ। विषयवस्तुमा क्लियर भइसकेपछि तपाईँहरूको क्युरिजहरू लास्टमा त हामी मजाले हामी डिस्कस गर्छौँ ल है। सरर तपाईँहरूको KYC को बारेमा ओभरअल तपाईँको एउटा पिक्चर माइन्डमा पिक्चर क्रिएट गर्न सकेँ जस्तो लाग्छ KYC को विभिन्न पर्सपेक्टिभबाट है। अब यसको ठ्याक्कै एउटा नोटहरू लेखौँ। डिफ्रेन्ट पर्सपेक्टिभबाट एउटा नोट बनाउने टपिकले यो टपिकमा विभिन्न कुराहरूमा नालीबेली हुने कुराले एउटा लेखाइदिन्छु। त्यसपछि चाहिँ अरू पर्सपेक्टिभबाट चाहिँ क्वेसन एन्सर राउन्ड टाइपले केही तपाईँहरूको क्युरिजहरू भएको हामी त्यसपछि डिस्कस गर्छौँ, त्यसलाई एड्रेस गर्ने तपाईँको प्रयास गर्छौँ ल। हामी टक्क हेडिङ लेखौँ। सबै लेख्न स्टार्ट हुनु। हिजोको जस्तो स्लो हुँदैन है, निन्द्रा लाग्ने जस्तो हुँदैन, एकदमै फास्टमा स्पिडमा जाने। स्पिड नभेटेकोहरूले साथीहरूसँग सोध्ने है, कसैको नेट डिस्टर्ब भएर स्पिड नभेटेको हुनसक्छ। ओके, KYC ग्राहक पहिचान, नो युवर कस्टमर है। ग्राहक पहिचान, नो युवर कस्टमर, KYC फेरि साउन्ड आयो है? कसको साउन्ड आयो? म्युट गर्नु होला प्लिज। ओके ल, लेख्न सुरुवात गरौँ। ग्राहक संस्थाका राजा, ग्राहक संस्थाका राजा भगवान र तिनीहरू सधैँ राइट हुन्छन् भन्ने मान्यताका साथ उनीहरूको सही पहिचान गर्ने, उनीहरू भनेको ग्राहकहरूको उनीहरूको सही पहिचान गर्ने, उनीहरूको रुचि आवश्यकता, माग, रुचि आवश्यकता, माग, क्षमता, व्यक्तिगत आर्थिक हैसियत, माग, क्षमता, व्यक्तिगत आर्थिक हैसियत, व्यापार, आर्थिक हैसियत, व्यापार, व्यवसाय, रोजगार लगायत, व्यापार, व्यवसाय, रोजगार लगायत सम्पूर्ण कुराको जानकारी दिने प्रक्रिया नै नो युवर कस्टमर KYC हो। नो युवर कस्टमर KYC हो। नेक्स्ट पॉइंट अर्थात KYC भन्नाले बैंक वित्तीय संस्थाले KYC भन्नाले
बैंक वित्तीय संस्थाले आफ्ना ग्राहक वर्गलाई बैंक वित्तीय संस्थाले आफ्ना ग्राहक वर्गलाई सबै ढङ्गले पेशा व्यवसाय बसाई आम्दानी लगायत तीन पुस्ते विवरणको आम्दानी लगायत तीन पुस्ते विवरणको सबै परिचय दिने खालको पूर्ण सूचना लिन गर्ने एनआरबीले नेपाल राष्ट्र बैंकले पूर्ण सूचना लिन गर्ने एनआरबीले जारी गरेको निर्देशिका पूर्ण सूचना लिन गर्ने एनआरबीले जारी गरेको निर्देशिका 2078 को निर्देशन नंबर 19 बमोजिम उल्लेखित अनुसूची अनुसार 19 बमोजिम उल्लेखित अनुसूची अनुसार न्यूनतम सूचना पाउने गरी कम्तीमा पनि भनेको न्यूनतम सूचना पाउने गरी निर्माण गरिएको बैंकका ग्राहकसँग सम्बन्धित सम्पूर्ण सूचनाहरू लिन बनाइएको फारमलाई नै केवाईसी फारम भनिन्छ र त्यसभित्र रहेका सबै विवरणलाई केवाईसी भनी बुझ्न सकिन्छ। त्यहाँ भित्रका प्रत्येक इन्फर्मेसनले ग्राहकलाई चिन्ने इन्फर्मेसन दिन्छन्। सो ती इन्फर्मेसन नै ग्राहक चिन्ने इन्फर्मेसन अथवा केवाईसी हुन् भन्न सकिन्छ है। त्यसभित्र रहेका सबै विवरणलाई केवाईसी भन्न सकिन्छ। नेक्स्ट पोइन्ट, नीतिगत रूपमा सम्पत्ति शुद्धिकरण ऐन 2064 नियमावली 2073 र एनआरबी डाइरेक्टिभ नेपाल राष्ट्र बैंकको निर्देशिका 2078 को 19 अनुसार
एनआरबी डिरेक्टिभ 2078 को 19 अनुसार बैंक वित्तीय संस्थाले 19 अनुसार बैंक वित्तीय संस्थाले आफ्ना ग्राहकको सम्पूर्ण विवरण लिनुपर्ने व्यवस्था छ। 78 को 19 अनुसार डिरेक्टिभ नम्बर 19 भनेको एनआरबी डिरेक्टिभ 2078 को निर्देशन नम्बर 19 अनुसार बैंक वित्तीय संस्थाले आफ्ना ग्राहकको सम्पूर्ण विवरण लिनुपर्ने व्यवस्था छ। नेक्स्ट पॉइंट मूलतः सम्पत्ति शुद्धिकरण र संशोधन भएको है रश्मिजी, 73 आइसक्यो। एकचोटि एफआईयू फाइनेन्शियल इन्फर्मेसन युनिटको वेबसाइट भिजिट गर्नु, त्यहाँ सबै कुरा पाउनुहुन्छ है। त्यहाँ कति पढ्ने कति लेखाइदिने है। ओके, मूलतः सम्पत्ति शुद्धिकरण र आतंकवादी क्रियाकलापमा मूलतः सम्पत्ति शुद्धिकरण र आतंकवादी क्रियाकलापमा बैंकका वा सूचक संस्था भनेर दुईटा संस्था विभाजन गरेको छ, वित्तीय र गैर वित्तीय। सूचक संस्था भनेपछि सबैलाई समेट्यो। बैंकका वा सूचक संस्थाका ग्राहकले कुनै पनि किसिमको सहयोग गर्न नपाओस्, सूचक संस्थाका ग्राहकले कुनै पनि किसिमको सहयोग गर्न नपाओस्, ओके म फेरि भनिदिन्छु। मूलतः सम्पत्ति शुद्धिकरण र आतंकवादी क्रियाकलापमा बैंकका वा सूचक संस्थाका ग्राहकले कुनै पनि किसिमको सहयोग गर्न नपाओस् वा बैंक वित्तीय संस्था सम्पत्ति शुद्धिकरण र बैंक वित्तीय संस्था सम्पत्ति शुद्धिकरण र आतंकवादी क्रियाकलापको माध्यम नबनाइयोस् भन्ने उद्देश्यका साथ आतंकवादी क्रियाकलापको माध्यम नबनाइयोस् भन्ने उद्देश्यका साथ केवाईसी लागू गर्ने व्यवस्था गरिएको छ। केवाईसी लागू गर्ने व्यवस्था गरिएको छ। नेक्स्ट पॉइंट, केवाईसीले को मूलभूत उद्देश्य, नेक्स्ट पॉइंटमा है, केवाईसी को मूलभूत उद्देश्य संस्थामा अपरेशनल रिस्क व्यवस्थापनको लागि, केवाईसी को मूलभूत उद्देश्य संस्थामा अपरेशनल रिस्क व्यवस्थापनको लागि भए तापनि यसका फाइदाहरू बहुआयामिक छन्, मल्टी डाइमेन्सनल छन्। यसका फाइदाहरू बहुआयामिक छन्। प्रभावकारी केवाईसी राख्न सकिएमा प्रभावकारी केवाईसी राख्न सकिएमा संस्थाको व्यावसायिक रणनीति निर्माणदेखि बजेटिङ, मार्केटिङ, मानव स्रोत व्यवस्थापन लगायतका विषयहरूमा
मानव स्रोत लगायतका विषयहरूमा योजना गर्ने कार्यमा महत्त्वपूर्ण स्रोतको रूपमा कार्य गर्दछ। योजना गर्ने कार्यमा योजना निर्माण गर्नेमा महत्त्वपूर्ण स्रोतको रूपमा कार्य गर्दछ। म यो सेन्टेन्सलाई एकचोटि फेरि भनिदिएँ, ख्याल गरेर सुन्नु होला। केवाइसी को मूलभूत उद्देश्य संस्थामा अपरेसनल रिस्क व्यवस्थापनको लागि भए तापनि यसका फाइदाहरू बहुआयामिक छन्। प्रभावकारी केवाइसी राख्न सकिएमा संस्थाको व्यावसायिक रणनीति निर्माणदेखि बजेटिङ, मार्केटिङ, मानव स्रोत व्यवस्थापन लगायतका योजना निर्माण गर्नमा महत्त्वपूर्ण स्रोतको रूपमा कार्य गर्दछ। भनेको यसबाट पाउने इन्फर्मेसन 3 मा प्रयोग गर्न सकिन्छ भन्न खोजेको है। ल अर्को हेडिङ देख्नु होला, केवाइसी को कार्यविधि तथा प्रयोग गर्ने तरिका। केवाइसी को कार्यविधि तथा प्रयोग गर्ने तरिका साथीहरुलाई मैले भनिदिए राष्ट्रिय वाणिज्य बैंकले कुनै पटक प्राकृतिक व्यक्तिको केवाइसी फारम भर्दा के न्यूनतम गर्नुपर्ने सूचनाहरू के हुन् भनेको थियो। त्यो हाम्रो डाइरेक्टिभ नम्बर 18 को विभिन्न अनुसूचीहरूमा गएर हेर्ने, सरी 18 हैन 19 को विभिन्न अनुसूचीहरूमा गएर हेर्ने है। त्यो अनुसूचीहरू राम्रोसँग हेर्ने, त्यो पनि हेर्ने, अगाडि लेखेको मात्रै ल्याङ्ग्वेज मात्रै पढ्ने हैन है। ओके, केवाइसी को कार्यविधि तथा प्रयोग गर्ने तरिका ल देखिहाल्नु त। बैंक तथा वित्तीय संस्थाले ग्राहक स्वीकार गर्ने प्रक्रिया कस्टमर एक्सेप्टेन्स पोलिसी भनेको छ। ग्राहक स्वीकार गर्ने प्रक्रिया, ग्राहक को परिचय गर्ने प्रक्रिया, ग्राहक स्वीकार गर्ने प्रक्रिया, ग्राहक को परिचय गर्ने प्रक्रिया, ग्राहक को कारोबार को अनुगमन प्रक्रिया, 4 वटा मूलभूत कुराहरू छ है। ग्राहक को कारोबार को अनुगमन प्रक्रिया र जोखिम व्यवस्थापन प्रक्रिया जस्ता विषयमा केन्द्रित भई आफ्नो ग्राहक पहिचान कार्यविधि तयार गर्नुपर्ने छ। आफ्नो ग्राहक पहिचानको कार्यविधि तयार गर्नुपर्ने छ है। ग्राहक पहिचानको समय नेक्स्ट, यसलाई थोरै सानो हेडिङ गर्नु होला। अब हामी केवाइसी को कार्यविधि तथा प्रयोग गर्ने तरिका भन्ने छ। यो कहिलेकाहीँ सोध्न सक्छ, कस्तो कस्तो अवस्थामा केवाइसी प्रयोग गर्नुपर्ने छ भनेर क्वेशन सोधेको छ है। ग्राहक पहिचानको समय टक्क अन्डरलाइन गर्नु होला। है ग्राहक पहिचानको समय है। सम्पत्ति शुद्धिकरण ऐन, सम्पत्ति शुद्धिकरण ऐन 2064, सम्पत्ति शुद्धिकरण ऐन 2064 को परिच्छेद 3 को, सम्पत्ति शुद्धिकरण ऐन 2064 को परिच्छेद 3 को दफा 7 कमा उल्लेख भएको अवस्थामा देखाएका अवस्थामा म फेरि भनिदिन्छु, सम्पत्ति शुद्धिकरण ऐन 2064 को परिच्छेद 3 को दफा 7 कमा क, हजुर हो, कपुडी कमा उल्लेख भएको देखाएको अवस्थामा अथवा निम्न अवस्थामा ग्राहकको पहिचान ब्राकेटमा केवाइसी भन्नु होला
लिनुपर्ने छ, लिनुपर्ने उल्लेख गरिएको छ, लिनुपर्ने उल्लेख गरिएको छ, उल्लेख गरिएको छ। तपाईहरुलाई एउटा कुरा कन्फ्युज नहुने, यो केवाईसी र सम्पत्ति शुद्धिकरण सकिन्थ्यो भने केवाईसी र सम्पत्ति शुद्धिकरण ऐन एकैचोटि पढाएको भए तपाईहरु एकदमै मजाले बुझ्नुहुन्थ्यो। यो खास केवाईसी एनआरबी निर्देशिका यो दुनिया यावत कुराहरू सम्पत्ति शुद्धिकरण ऐन 2064 बाट आएको, त्यो भएर यसको उद्गम बिन्दु यसको चुरो कुरो सम्पत्ति शुद्धिकरण ऐनमा छ। अब त्यो एक्ट पढाउने सरले त्यसलाई मजाले बुझाइदिनु पर्ने हुन्छ, सम्पत्ति शुद्धिकरण सम्बन्धीका विभिन्न कुराहरू है। त्यो भइसकेपछि तपाईहरु इन्टर रिलेटेड गरेर बुझ्ने हो है। यो नितान्त केवाईसी मात्रै भनेर आएको हुँदैन एक्जाममा। यो सम्पत्ति शुद्धिकरण ऐनका प्रावधानहरू जानेर बुझेर तिनीहरूलाई अनि सिन्थेसाइज गरेर त्यसपछि केवाईसी मा लेख्नु पर्ने हुन्छ है। त्यो भएर ऐनमा पटक पटक टच भइराछ। त्यही ऐन अनुसार तपाईको निर्देशिकामा हेर्नु हो भने ऐनको कुरा नियमावलीको कुराहरू ल्याएर राखेको छ, त्यसपछि बल्ल यसो यसो अनुसार गर्नुपर्ने भनेको छ है। ओके, अब फर्स्ट व्यावसायिक सम्बन्ध स्थापना गर्दा है निम्न अवस्थामा भनेको छ नि, कति बेला केवाईसी लिने बैंक तथा वित्तीय संस्थाहरूले अथवा सेवा प्रदायकले भनेर निम्न कारोबार गर्दा अथवा निम्न अवस्थामा फेरि निम्न अवस्थामा ग्राहकको केवाईसी लिनुपर्छ भनेर हामी ती अवस्थाहरू के हुन् भन्ने कुरा लेख्दै छौं है। ग्राहक पहिचानको समय अन्तर्गतको लेखिरहेको छौं। टपिक फेरि भन्दै हुनुहुन्छ, व्यावसायिक सम्बन्ध स्थापना गर्दा तपाईहरु बुझिरहनु भएको छैन क्या यो सिरियली कसरी आइरहेछ भनेर। तपाई यो लेखाइ सिरियली टक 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 आउनुपर्छ के, त्यसपछि कन्फ्युज हुँदैन अनि पढ्न पनि मजा लाग्छ, पढाएको पनि बुझ्नुहुन्छ है। ग्राहक पहिचानको समय ओके, केवाईसी म भन्छु है। व्यावसायिक सम्बन्ध स्थापना गर्दा खाता खोल्दा फर्स्ट पोइन्ट व्यावसायिक सम्बन्ध स्थापना गर्दा, सेकेन्ड पोइन्ट खाता खोल्दा, थर्ड पोइन्ट तोकिएको रकम भन्दा बढीको आकस्मिक कारोबार गर्दा, त्यहाँ रकमको थ्रेशोल्ड टीटीआर भनेको छ, थ्रेशोल्ड ट्रान्जेक्सन भनेर। त्यसको तपाईको म्यानुअल गाइडलाइन पनि बनाएको छ, मैले तपाईलाई पटक पटक भनेको छु। यसको नालीबेली बुझ्नको लागि फाइनान्शियल इन्फर्मेसन युनिटको पेजमा गएर दुनिया कुरा छ त्यहाँ खोजेर पढ्न सक्नुहुन्छ। तोकिएको रकम भन्दा बढीको आकस्मिक कारोबार गर्दा, नेक्स्ट पोइन्ट वायर ट्रान्सफर गर्दा भनेको इलेक्ट्रोनिक ट्रान्जेक्सन गर्दा, वायर ट्रान्सफर गर्दा। नेक्स्ट पोइन्ट एसटीआर, यो फुल फर्म जिकेमा नि सोध्न सक्छ, यो इन्टरभ्यूमा पनि सोधेको थियो। एसटीआर सस्पिसियस ट्रान्जेक्सन रिपोर्ट भन्छ यसलाई। अहिले त डिरेक्टिभमा हेर्नु भने सस्पिसियस ट्रान्जेक्सन रिपोर्टको पनि विभिन्न लेयरिङ छुट्याइदिएको छ। डिरेक्टिभ राम्रोसँग हेर्नु होला। सस्पिसियस ट्रान्जेक्सन रिपोर्ट एसटीआर है, एसपीआर होइन एसटीआर, सस्पिसियस ट्रान्जेक्सन रिपोर्ट भनिरहेको छु अनि ट्रान्जेक्सन आएन है। टीटीआर, नेक्स्ट पोइन्ट टीटीआर थ्रेशोल्ड ट्रान्जेक्सन रिपोर्ट, टीटीआर थ्रेशोल्ड ट्रान्जेक्सन रिपोर्ट। नेक्स्ट पोइन्ट उच्च जोखिमयुक्त वा स्वदेशी तथा विदेशी उच्च पदस्थ व्यक्तिले कारोबार गर्दा, उच्च जोखिमयुक्त है, उच्च जोखिमयुक्त वा स्वदेशी तथा विदेशी उच्च पदस्थ व्यक्तिले कारोबार गर्दा। नेक्स्ट पोइन्ट खाता नभएको ग्राहकले 1 लाख सम्मको कारोबार गर्दा, खाता नभएको ग्राहकले 1 लाख सम्मको कारोबार गर्दा। र लास्ट पोइन्ट नियमनकारी निकायले तोकिदिएको अन्य कार्य गर्दा, नियमनकारी निकायले तोकिदिएको अन्य कार्य गर्दा भनेर भन्ने है। अब यो क्वेशन नि सोधेको छ अर्को हेडिङ, ग्राहकका प्रकार र केवाईसी। टक्क हेडिङ गर्नु,
यो क्वेशन सोधेको छ है। केवाइसी भनेको के हो? बैंक तथा वित्तीय संस्थाहरूमा कति प्रकारका ग्राहक र केवाइसी छन्, ग्राहक र केवाइसी गर्नुपर्ने व्यवस्था छ भनेको छ है। अथवा जोखिमका आधारमा ग्राहकहरूको वर्गीकरण गर भनेको छ इक्जाममा है। ओके, ग्राहकका प्रकार र केवाइसी। ग्राहक त थुप्रो प्रकार छ, तर सम्पत्ति शुद्धिकरण ऐनले अथवा केवाइसी भर्नुपर्ने बमोजिम कति प्रकारका ग्राहक छन् भन्ने कुरा छ है। ग्राहकका प्रकार र केवाइसी हेडिङ इक्जाममा सोधेको छ, जोखिमका आधारमा अथवा केवाइसी भर्ने आधारमा ग्राहकका प्रकार भनेर है। 3 प्रकारका ग्राहक छन्। पहिलो ग्राहक न्यून जोखिमयुक्त ग्राहक। न्यून जोखिमयुक्त ग्राहक, यस्ता खालका ग्राहकहरूलाई न्यून जोखिमयुक्त ग्राहक न्यून जोखिमयुक्त ग्राहक यस्ता ग्राहकहरूको केवाइसी भर्दा अथवा केवाइसी लिँदा सरलीकृत सिम्प्लिफाइड भन्छ, सरलीकृत केवाइसी लिनुपर्ने छ। सरलीकृत केवाइसी लिनुपर्ने छ। यस्ता ग्राहकहरूको वार्षिक रूपमा अनुमानित आम्दानी अनुमानित आम्दानी हैन, अनुमानित कारोबार है। आम्दानी जतिसुकै नै हुन सक्छ। अनुमानित कारोबार 1 लाख वा सो भन्दा कम रुपैयाँको 1 लाख वा सो भन्दा कम रुपैयाँको हुन सक्ने छ। यस्ता ग्राहकहरू न्यून शंकास्पद सस्पिसियस ट्रान्जेक्सन भनेको है। न्यून शंकास्पद, शंका गर्न एकदमै न्यून हुन्छ भनेको, शंका त न्यून हुन्छ। न्यून शंकास्पद थ्रेशोल्ड कारोबार नगर्ने, यस्ता ग्राहकहरू न्यून शंकास्पद भनेको बुझिरहनु भयो होला, सेन्टेन्स कम्पोजिसन पनि। यस्ता ग्राहकहरू न्यून शंकास्पद थ्रेशोल्ड कारोबार नगर्ने हुँदा सिम्प्लिफाइड, अहिले म भनिदिन्छु थ्रेशोल्डको बारेमा एकदमै मजाले है। सिम्प्लिफाइड ड्यू डिलिजेन्स लिनुपर्ने छ है। सिम्प्लिफाइड ड्यू डिलिजेन्स लिनुपर्ने छ। सक्यो न्यून जोखिमयुक्त ग्राहकको बारेमा। नम्बर 2 मध्यम जोखिमयुक्त ग्राहक। अब सिम्प्लिफाइड त सरलीकृत हो, ड्यू डिलिजेन्सको नेपाली मिनिङ छैन है। DUE ड्यू डिलिजेन्स है, सिम्प्लिफाइड ड्यू डिलिजेन्स है। मध्यम जोखिमयुक्त ग्राहक नम्बर 2। दोस्रो नम्बरमा मध्यम जोखिमयुक्त ग्राहक। यस्ता ग्राहकहरू बैंक वित्तीय संस्थामा वार्षिक 5 लाख, बैंक वित्तीय संस्थामा वार्षिक 5 लाख वा सो भन्दा कम कारोबार गर्ने ग्राहकहरू। वार्षिक 5 लाख वा सो भन्दा कम कारोबार गर्ने ग्राहकहरू हुन्। यी ग्राहकहरूले शंकास्पद कारोबार तथा
शंकास्पद कारोबार तथा थ्रेशोल्ड कारोबार, सस्पिशियस ट्रान्जेक्सन एन्ड थ्रेशोल्ड ट्रान्जेक्सन भन्छ। शंकास्पद कारोबार तथा थ्रेशोल्ड कारोबार न्यून गर्ने हुँदा यिनीहरूको पहिचान पनि सरलीकृत ढङ्गबाटै गर्न सकिनेछ। सरलीकृत केवाइसी बाटै गर्न सकिनेछ। सरलीकृत केवाइसी बाटै गर्न सकिनेछ। यद्यपि गर्न सकिनेछ पछि यद्यपि यी ग्राहकहरू न्यून जोखिमयुक्त ग्राहकहरूभन्दा उच्च जोखिम रहने हुनाले ongoing due diligence है, ongoing due diligence भन्छ। ongoing निरन्तर, ongoing भनेको निरन्तर, due diligence ongoing due diligence गरिरहनु पर्नेछ। ongoing due diligence गरिरहनु पर्नेछ है, ongoing due diligence गरिरहनु पर्छ। नम्बर 3 उच्च जोखिमयुक्त ग्राहक। उच्च जोखिमयुक्त ग्राहक बैंक वित्तीय संस्थामा ब्राकेटमा सूचक संस्थामा भन्नु है, बैंक वित्तीय संस्थामा ब्राकेटमा सूचक संस्थामा कारोबार गर्ने त्यस्ता ग्राहकहरू जसका कारोबारहरू आकस्मिक हुने उच्च शंकास्पद हुन सक्ने, जसका कारोबारहरू आकस्मिक हुने उच्च शंकास्पद हुन सक्ने थ्रेशोल्ड कारोबार, सीमा कारोबार भन्छ है, थ्रेशोल्ड कारोबारलाई सीमा कारोबार हुन सक्ने, आदि हुन सक्छ, आदि हुन्छन् भनौँ न, आदि हुन्छन्। यस्ता ग्राहकहरूलाई छुट्टै रूपमा वर्गीकृत गरी ongoing due diligence गर्ने, इन्हान्स कस्टमर ड्यू डिलिजेन्स गर्नुपर्दछ। इन्हान्स कस्टमर ड्यू डिलिजेन्स गर्नुपर्दछ है, इन्हान्स कस्टमर ड्यू डिलिजेन्स गर्नुपर्दछ। यस्ता ग्राहकहरूको कारोबार तथा प्रकृति निम्न अनुसार पाउन सकिन्छ।
यी उच्च जोखिमयुक्त भनेका ग्राहक को हुन् त नि, कसरी छुट्याउने त भनेको न्यून प्रकृति पाउन सकिन्छ है। उच्च पदस्थ पदाधिकारी भनेर त्यहाँ एउटा वर्ड उल्लेख गरेको छ, र उच्च पदस्थ पदाधिकारी अन्तर्गत को पर्छन् भनेर त्यहाँ तपाईको क्लियरिफिकेसन पनि दिएको छ, त्यो पढ्नु होला है। उच्च पदस्थ पदाधिकारी यिनीहरू स्वदेशी हुन सक्छन्, विदेशी हुन सक्छन्, अन्तर्राष्ट्रिय हुन सक्छन्। त्यहाँ एन्डमा निर्देशिकामा छुट्याइदिएकै छ, उल्लेख गरिदिएकै छ है। उच्च पदस्थ पदाधिकारीहरू उच्च पदस्थ पदाधिकारीहरू वार्षिक 5 लाख भन्दा माथिका कारोबार गर्ने ग्राहकहरू। ओके, लास्टमा नोट गरेर राख्नु, लास्टमा सोध्नु के है, तपाईहरुको क्वेशनहरु सबै लास्टमा सोध्नु है। वार्षिक 5 लाख भन्दा माथिको कारोबार गर्ने, वार्षिक 5 लाख भन्दा माथि कारोबार गर्ने, दैनिक 10 लाख भन्दा बढीको कारोबार गर्ने, यो सिंगल खाताबाट भन्छ है। दैनिक 10 लाख भन्दा बढीको एउटै खाताबाट कारोबार गर्ने, एउटै खाताबाट कारोबार गर्ने। शंकास्पद कारोबार तथा कस्ता कारोबार शंकास्पद हुन् त नि भन्ने कुरा चाहिँ अब त्यहाँ आफै संस्थाले केस गर्ने, आफै अनुमान गर्ने भनेको छ। शंकास्पद कारोबारको रिपोर्ट सम्बन्धी एउटा गाइडलाइन छ, त्यो गाइडलाइनमा नि यस्ता यस्ता कारोबारलाई शंकास्पद गराऊ है भनेर उल्लेख गरेको छ। त्यो अहिले म भनिदिन्छु, नोट गरेर राख्नु होला है। कस्ता हुन् शंकास्पद, कस्ता हुन् थ्रेसहोल्ड भन्ने कुराहरु चाहिँ यो टर्मिनोलोजीहरुमा अहिले म बुझाइदिन्छु है। शंकास्पद कारोबार गर्ने, थ्रेसहोल्ड कारोबार गर्ने ग्राहकहरु, शंकास्पद कारोबार गर्ने, थ्रेसहोल्ड कारोबार गर्ने ग्राहकहरु, विद्युतीय माध्यमबाट कारोबार गर्ने ग्राहकहरु, विद्युतीय माध्यमबाट कारोबार गर्ने कारोबारहरु, पोलिटिकल्ली एक्सपोजर पर्सनहरु, पेप्स भन्छ, PEPS। पोलिटिकल्ली भनेको राजनीतिक प्रभाव राख्ने मान्छेहरु अथवा ग्राहकहरु भनेको पोलिटिकल्ली एक्सपोजर पर्सनहरु है। हजुर हजुर, 3 नम्बर भित्रका यी कस्ता ग्राहक हुन् त नि भनेर ग्राहकको बारेमा भन्नु परेन है। पोलिटिकल्ली एक्सपोजर पर्सनहरु। अब त्यहाँ भौगोलिक रूपमा उच्च जोखिममा परेका ग्राहकहरु, भौगोलिक रूपमा उच्च जोखिममा परेका ग्राहकहरु, अन्तर्राष्ट्रिय रूपमा FATF भन्ने छ है। भौगोलिक रूपमा उच्च जोखिममा परेका ग्राहकहरु, FATF ले चाहिँ तपाईको क्षेत्र पनि छुट्याइदिएको छ है। अनि स्रोत नखुलेको कारोबार गर्ने ग्राहकहरु, नेक्स्ट पोइन्टमा स्रोत नखुलेको कारोबार गर्ने ग्राहकहरु, हिताधिकारी बेनिफिशियल ओनर भन्छ, हिताधिकारीको रूपमा काम गर्ने ग्राहकहरु, हिताधिकारी कसैको पक्षमा है काम गर्ने ग्राहकहरु, हिताधिकारी। त्यो भएर अघि एकजना साथीले सोध्नुभएको थियो KYCC भनेको नो योर कस्टमर्स, कस्टमर भनेको के ग्राहकको पनि ग्राहक चिन भनेको त्यहाँबाट आएको है कन्सेप्ट है। हिताधिकारीको रूपमा काम गर्ने ग्राहकहरु, दैनिक पटक पटक रूपमा अवास्तविक कारोबार गर्ने ग्राहकहरु, दैनिक पटक पटक रूपमा अवास्तविक स्रोत नखुलेको कारोबार गर्ने ग्राहकहरु, र फाइनल्ली कुनै कारणले
कुनै कारणले उच्च जोखिममा राख्नुपर्ने देखिएका ग्राहकहरू। दैनिक रूपमा पटक पटक अवास्तविक स्रोत नखोलेको कारोबार गर्ने ग्राहकहरू, कुनै कारणले उच्च जोखिममा राख्नुपर्ने देखिएका ग्राहकहरू है। यी भनेका उच्च जोखिमयुक्त ग्राहकहरू हुन्। यिनीहरूलाई कुन केवाइसी को गर्नु पर्यो? इन्हान्स कस्टमर ड्यु डिलिजेन्स, तपाईको छुट्टै विशिष्टकृत तपाईको केवाइसी गर्नुपर्ने व्यवस्था गरेको छ है त। ल अब अर्को हेडिङ लेख्नु होला। अर्को हेडिङमा अब यो क्वेशन पनि एक्जाममा सोधेको छ। मैले यो क्वेशन बनाएको छैन, तर त्यो एक्जाममा सोधेका क्वेशनहरूलाई एड्रेस हुने गरेर यसमा एन्सर छ है। वित्तीय पहुँच, समावेशीकरण, वित्तीय स्थायित्व, वित्तीय पहुँच हेडिङ बनाउनु होला। वित्तीय पहुँच, समावेशीकरण, वित्तीय समावेशीकरण, वित्तीय स्थायित्व, बैंकिङ कारोबार र केवाइसी। बैंकिङ कारोबार र केवाइसी, बैंकिङ कारोबार र केवाइसी। अब एक्जाममा जुनसुकै पर्सपेक्टिभबाट सोध्यो भने पनि लगभग यिनै कुराहरूलाई लेख्ने है, सोलो डोलो पारेर भन्छ। केवाइसी ले लेख्न सुरु गर्नु होला। केवाइसी ले वित्तीय पहुँच, केवाइसी ले वित्तीय पहुँच, समावेशीकरण, कस्तो डिफाइन गर्दिनु? ओके, अहिले तपाईहरुले नबुझेको म बुझाइदिन्छु है। लास्टमा हामी ओरल डिस्कसन गर्छौं, सरस्वती हामी लेख्दै जाउँ न। केवाइसी ले वित्तीय पहुँचमा, समावेशीकरणमा, केवाइसी ले वित्तीय पहुँचमा, समावेशीकरणमा, वित्तीय स्थायित्वमा, बैंकिङ कारोबारमा, सकारात्मक र नकारात्मक, बैंकिङ कारोबारमा सकारात्मक र नकारात्मक दुवै प्रभाव पारेको देखिन्छ। दुवै प्रभाव पारेको देखिन्छ। सकारात्मक रूपमा वित्तीय साक्षरता बढाउने, सकारात्मक रूपमा वित्तीय साक्षरता बढाउने, बैंकिङ स्रोत साधनको जानकारी दिने, बैंकिङ स्रोत साधन औजारको जानकारी दिने, बैंकिङ स्रोत साधन औजारको जानकारी दिने, औजारको जानकारी दिने, कारोबार गर्दा अपनाउनु पर्ने, बैंकिङ प्रणालीको जानकारी दिने, बैंकिङ प्रणालीको जानकारी दिने, पारदर्शी कारोबार, सम्पत्ति शुद्धिकरण हुनबाट रोक्ने,
पारदर्शी कारोबार, सम्पत्ति शुद्धिकरण हुनबाट रोक्ने, आधारको निर्माण गर्ने हुँदा, आधारको निर्माण गर्ने हुँदा समग्रमा केवाईसी को प्रभाव सकारात्मक देखिन्छ। सकारात्मक देखिन्छ। यद्यपि केवाईसी ले वित्तीय चेतनाको अभावका कारण रेमिटेन्स को इन्फर्मल कारोबार, इन्फर्मल कारोबार, शैडो बैंकिंग, रेमिटेन्स को इन्फर्मल कारोबार, अनौपचारिक कारोबार भनौं भनेको हुन्डीबाट हुने कारोबार भनेको शैडो बैंकिंग, इलिगल बैंकिंग, शैडो बैंकिंग। ओके, नोटिस गरेर राख्नु होला, लास्टमा बताइदिन्छु है। इलिगल बैंकिंग, इन्फर्मल बैंकिंग आदिलाई प्रोत्साहित गरेको, हजुर SHADO, शैडो बैंकिंग, छाया बैंकिंग, यसलाई नेपालीमा लेखौँ न, छाया बैंकिंग, गैर कानुनी बैंकिंग भनेको बैंकिंग च्यानल भन्दा बाहिरबाट काम गर्ने गैर कानुनी बैंकिंग, इन्फर्मल बैंकिंग, अनौपचारिक बैंकिंग कारोबार आदिलाई प्रोत्साहित गरेको देखिन्छ। वित्तीय चेतना अभाव छ नि त, अनि केवाईसी मा विभिन्न जटिलताहरू छ नि त, यो व्याकरण भयो। अब पोइन्ट वाइज रूपमा लेखौं। देखिन्छ केवाईसी का सकारात्मक प्रभावहरूलाई आउँदैछ है। केवाईसी का सकारात्मक प्रभाव भनेको नि इम्पोर्टेन्ट त हो नि, यसलाई ल्याङ्ग्वेज मिलाउने हो के। तपाईहरु अलिकति लेखनशीलमा आउँदै हुनुहुन्छ है, सुरु क्लास छ आउँदै हुनुहुन्छ, तपाईहरु रिफाइन हुँदै हुनुहुन्छ है। फाइदा, सकारात्मक प्रभाव, इम्पोर्टेन्स, ल्याङ्ग्वेज मिलाउने हो है अलिअलि है। केवाईसी का सकारात्मक प्रभावहरूलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। हुन्छ है, त्यो ल्याङ्ग्वेज मात्र फरक बनाउने। केवाईसी को प्रभावकारी कार्यान्वयनबाट, फर्स्ट पोइन्ट सकारात्मक प्रभावमा है, केवाईसी को प्रभावकारी कार्यान्वयनबाट राष्ट्रको, केवाईसी को प्रभावकारी कार्यान्वयनबाट राष्ट्रको अन्तर्राष्ट्रिय छवि बन्ने, अन्तर्राष्ट्रिय रूपमा क्लीन इकोनोमीको रूपमा चिनिने, जसका कारण अन्तर्राष्ट्रिय लगानी, क्लीन इकोनोमी
के इकोनोमी भनेको क्लिन इकोनोमी है, भनेको स्वच्छ इकोनोमी भन्छ के, सफा इकोनोमी, स्वच्छ इकोनोमी। हाम्रो ब्ल्याक इकोनोमी छैन, अन्डरग्राउन्ड इकोनोमी छैन भन्न खोजेको है। जसका कारण अन्तर्राष्ट्रिय लगानी, अन्तर्राष्ट्रिय कारोबार, हजुर हजुर यही पोइन्टमा अलिकति अब यो भएर क्लिन इकोनोमी भएर के फाइदा पुग्यो त भन्न खोजेको के है। जसका कारण अन्तर्राष्ट्रिय लगानी, अन्तर्राष्ट्रिय व्यापारमा प्रवर्धन हुन्छ भने अन्तर्राष्ट्रिय व्यापारको प्रवर्धन हुन्छ भने अन्तर्राष्ट्रिय वित्तीय कारोबार पनि हुन्छ, अन्तर्राष्ट्रिय वित्तीय कारोबार पनि हुन्छ। तपाईहरुलाई एउटा भनिदिहालौं, हाम्रो तपाईको एसेसमेन्ट, नेशनल रिस्क एसेसमेन्ट छ केवाईसी को, जुन एउटा तपाईको एसियन पेसिफिक ग्रुप छ, त्यसपछि एफएटीएफ छ, त्यसले हाम्रो रिस्क एसेसमेन्ट गर्छ। यदि त्यो रिस्क एसेसमेन्टमा न्यूनतम स्कोरहरु पाएन भने त्यो देशमा अन्तर्राष्ट्रिय रूपमा कारोबार गर्नको लागि, विभिन्न कारोबार गर्नको लागि प्रतिबन्ध लगाउँछ। यो कोभिडले गर्दा अहिले त्यो रिस्क एसेसमेन्ट पोस्टपोन भएको छ। नेपालले यसभन्दा अगाडि पनि न्यूनतम मापदण्ड केही मात्रै गरेको थियो, राम्रो गरेको थिएन। अहिले चाहिँ के रिफर्महरु गरेको छ भन्ने कुरा आइरहेको छ। अब त्यो भयो भने हेर्नु त, यही केवाईसी को माध्यमबाट केवाईसी लाई प्रभावकारी प्रयोग गरेर अनि सम्पत्ति शुद्धिकरण, आतंकवादी लगानी रोक्ने र यसले अन्तर्राष्ट्रिय छवि बढाउने कसरी भन्दा यसको एसेसमेन्टबाट। अनि तिनै कुराहरुले यो ठीक छ भनेपछि अन्तर्राष्ट्रिय कारोबार हुने, अन्तर्राष्ट्रिय सम्बन्ध हुने, अन्तर्राष्ट्रिय व्यापार हुने, अन्तर्राष्ट्रिय फाइनान्शियल ट्रान्ज्याक्सन हुने हुन्छ भन्न खोजेको तपाईहरुलाई बुझाइदिएको है। सेकेन्ड पोइन्ट, केवाईसी को कार्यान्वयनबाट सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा, सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी हुने जोखिम है। आतंकवादी क्रियाकलापमा वित्तीय लगानी हुने जोखिम न्यूनीकरण हुन गई देशको अर्थतन्त्र स्वच्छ, पारदर्शी, सुशासनयुक्त र वास्तविक हुने। हाम्रो ब्ल्याक इकोनोमी कति छ भन्ने कुरा थाहा भयो भने वास्तविक हुने है। केवाईसी को प्रयोगबाट वित्तीय चेतना जनताहरुमा, केवाईसी को प्रयोगबाट जनताहरुमा, नेक्स्ट पोइन्ट है, नेक्स्ट पोइन्ट, केवाईसी को प्रयोगबाट जनताहरुमा, ग्राहकहरुमा वित्तीय चेतना बढ्न गई, बैंकिङ कारोबारमा हुने जोखिम न्यूनीकरण हुने, वित्तीय औजारहरूको
उचित प्रयोग हुने, वित्तीय औजारहरूको उचित प्रयोग हुने, वित्तीय समावेशीकरणमा टेवा पुग्ने, चेतना बढाइदिएर है फेरि है आदि आदि। केवाईसी का कारण, नेक्स्ट पोइन्ट है, केवाईसी का कारण वित्तीय क्षेत्र, केवाईसी का कारण वित्तीय क्षेत्र, अर्थतन्त्र, वित्तीय क्षेत्र, अर्थतन्त्र, सांगठनिक तथा औपचारिक हुन गई, सांगठनिक तथा औपचारिक हुन गई, वित्तीय विचलन कम हुने, वित्तीय विचलन कम हुने, वित्तीय स्थायित्व प्राप्त हुने, वित्तीय स्थायित्व प्राप्त हुने। केवाईसी को प्रभावकारी कार्यान्वयनबाट, नेक्स्ट पोइन्ट है, केवाईसी को प्रभावकारी कार्यान्वयनबाट वित्तीय कारोबारहरू पारदर्शी, वास्तविक, पारदर्शी, वास्तविक, पारदर्शी, वास्तविक हुन गई, स्वच्छ बैंकिङ प्रणालीको स्थापना हुने, स्वच्छ बैंकिङ प्रणालीको स्थापना हुने, बैंकिङ विश्वसनीयता स्थापना हुने अथवा बढ्ने भनौँ न, बैंकिङ विश्वसनीयता बढ्ने, बैंक प्रतिको विश्वास बढ्छ है। अब लास्ट पोइन्ट, केवाईसी को प्रभावकारी कार्यान्वयनबाट स्याडो बैंकिङ, छाया बैंकिङ, गैर कानुनी बैंकिङ, छाया बैंकिङ, गैर कानुनी बैंकिङ, इनफर्मल बैंकिङ, अनौपचारिक बैंकिङ, आदिको न्यूनीकरण हुन गई, समग्र अर्थतन्त्रको मौद्रिकीकरण, मोनिटाइजेसन है, मौद्रिकीकरणमा टेवा पुग्ने, है। यो समग्र पोइन्टहरु भए। हामी यसलाई बैंक वित्तीय संस्थाका लागि के फाइदा छ अथवा के सकारात्मक छ, त्यसपछि ग्राहकको लागि के फाइदा छ, के सकारात्मक छ अनि के नकारात्मक छ भन्ने कुराहरुलाई पनि लेख्छौं है। समग्र भयो अर्थतन्त्रको लागि अथवा समग्र बैंक वित्तीय संस्थाको लागि सकारात्मक प्रभाव, यो पनि सोध्न सक्छ। म तपाईहरुलाई भनिरहेको छु है, एक्जाममा समग्र सोध्यो भने, समग्रतामा सोध्यो भने अथवा समग्र केवाईसी को सकारात्मक प्रभाव र नकारात्मक प्रभाव बैंक तथा वित्तीय संस्थाहरुमा नभनिकिन केवाईसी को सकारात्मक प्रभाव र नकारात्मक प्रभाव पर्यो भने
हामी सम्पूर्ण तवरबाट हेर्नु पर्यो, नेसनल लेभलमा हेर्नु पर्यो, सोसाइटी लेभलमा हेर्नु पर्यो, बैंक वित्तीय संस्थाबाट हेर्नु पर्यो, ग्राहकबाट हेर्नु पर्यो, समग्र एउटा ब्याकग्राउन्डमा त्यो लेख्छौँ। त्यसपछि विशेष गरी बैंक तथा वित्तीय संस्था र ग्राहकलाई निम्न फाइदा हुन्छ भनेर बैंकका 8-10वटा पोइन्ट लेख्छौँ, ग्राहकका 8-10वटा पोइन्ट लेख्छौँ है। लेख्ने आइडिया त्यो है, समग्र समेट्नु पर्यो। तर बैंक वित्तीय संस्थाको लागि भनेरै तोक्यो भने अलिअलि कुरा जनाएर मात्रै बैंक वित्तीय संस्थामा ड्याङ्ग हान्छौँ। ओके, बैंक वित्तीय संस्थाको लागि हेडिङ बनाउनु होला। केवाइसी को प्रभावकारी कार्यान्वयनबाट आउँदैछ नेगेटिभ पोइन्ट आउँदैछ, हामी सकारात्मकमै जाउँ न पहिला भनेर है। केवाइसी को केवाइसी को प्रभावकारी कार्यान्वयनबाट केवाइसी को प्रभावकारी कार्यान्वयनबाट बैंक तथा वित्तीय क्षेत्रमा हेडिङ बैंक तथा वित्तीय संस्थाका लागि केवाइसी को सकारात्मक प्रभावहरू अथवा फाइदाहरू है अथवा महत्त्वहरू एउटै हो, कुरा मिलाएर लेख्न जान्नु पर्यो है। अहिले हामी गफमा भन्नुहुन्छ है जमुनाजीको, अहिले लास्टमा क्वेसन सोध्नु होला। केवाइसी को प्रभावकारी कार्यान्वयनबाट बैंक तथा वित्तीय क्षेत्रमा पारदर्शिता, जवाबदेहिता, तथा उत्तरदायित्व आउने अथवा उत्तरदायित्व हुने वित्तीय नेक्स्ट पोइन्ट केवाइसीबाट वित्तीय चेतना आई, वित्तीय कारोबार सरलीकरण हुने, वित्तीय चेतना आई, वित्तीय सरलीकरण हुने, स्थायित्व हुने र सक्षमता वृद्धि हुने। नेक्स्ट पोइन्ट बैंक तथा वित्तीय संस्थालाई हुने ऑपरेशन रिस्क, ऑपरेशनल भन्छ है, अझ ऑपरेशनल सञ्चालन जोखिम, आईटी रिस्क, मार्केट रिस्क, compliance risks, बैंक वित्तीय संस्थाहरूलाई हुने अपरेशनल रिस्क, आईटी रिस्क, मार्केट रिस्क, कम्प्लायन्स रिस्क आदि न्यूनीकरणमा सहयोग पुग्ने। अहिलेसम्म टपिक के हो भन्दै हुनुहुन्छ यार। केवाइसी को कार्यान्वयनबाट बैंक वित्तीय संस्थामा पर्ने सकारात्मक प्रभाव अथवा है ओके सहयोग पुग्ने। केवाइसी को महत्त्वपूर्ण काम भनेको कम्प्लायन्स, COMPLIANC कम्प्लायन्स है। नेक्स्ट पोइन्ट केवाइसी को महत्त्वपूर्ण काम भनेको
ग्राहकको तीन पुस्तेदेखि केवाइसी को महत्त्वपूर्ण काम भनेको यसबाट यस्तो यस्तो भन्न पाइन्छ, तपाईले भन्नु ठिकै हो। 3 पुस्तेदेखि सम्पूर्ण रूपमा जानकारी प्राप्त हुने हुँदा सम्पूर्ण रूपमा जानकारी प्राप्त गर्ने हुने हुँदा बिजनेस स्ट्राटेजी, अब ग्राहक अनुसारका भनेको ग्राहकको सबै कुरा थाहा भयो नि त। बिजनेस स्ट्राटेजी, मार्केटिङ स्ट्राटेजी, बिजनेस पोलिसी, कर्जा तथा निक्षेप नीति, कर्जा तथा निक्षेप नीति, लगानी सम्बन्धी नीति आदि निर्माणमा महत्त्वपूर्ण सूचना प्रदान गर्ने, सहयोग गर्ने, महत्त्वपूर्ण सूचना दिने, सहयोग गर्ने। केवाइसी को महत्त्वपूर्ण काम भनेको म फेरि भनिदिन्छु एकचोटि क्लियरली सुन्नु होला। केवाइसी को महत्त्वपूर्ण काम भनेको ग्राहकको 3 पुस्तेदेखि सम्पूर्ण रूपमा जानकारी प्राप्त गर्ने हुँदा संस्थालाई बिजनेस स्ट्राटेजी, मार्केटिङ स्ट्राटेजी, बिजनेस पोलिसी, कर्जा तथा निक्षेप पोलिसी, लगानी नीति निर्माणमा महत्त्वपूर्ण सूचना उपलब्ध हुने है, महत्त्वपूर्ण सूचना उपलब्ध हुने। नेक्स्ट पोइन्ट, यसबाट पाइने सूचनाका आधारमा कस्टमर सपोर्ट सर्भिस स्थापना गर्न सकिने, हजुर ठिक हो है। यसबाट पाइने सूचनाका आधारमा कस्टमर सपोर्ट सर्भिस स्थापना गर्न सकिने, प्रोडक्ट कस्टमाइजेसन गर्न सकिने, प्राइसिङ पोलिसी, प्रोडक्ट कस्टमाइजेसन गर्न सकिने, प्राइसिङ पोलिसी, कन्ज्युमर रेस्पोन्सिबिलिटी एन्ड एकाउन्टेबिलिटीमा सहयोग पुग्दछ है। यसबाट नेक्स्ट पोइन्ट, लेख्नु, अहिले लास्टमा भनिदिन्छु ल। यसबाट बैंकिङ कसुर, यसबाट नेक्स्ट पोइन्ट है, बैंकिङ कसुर, बैंकिङ क्राइम, बैंकिङ फ्रड, यसबाट बैंकिङ कसुर, बैंकिङ क्राइम, बैंकिङ फ्रड लगायतका क्रिमिनल एक्टिभिटी, आपराधिक गतिविधि, क्रिमिनल एक्टिभिटी नियन्त्रणमा सहयोग पुग्दछ। यसभन्दा अघिको पोइन्टलाई फेरि भन्नुभएको छ धेरै साथीले, म रिपिट गरिदिएँ। केवाइसीबाट पाइने सूचनाको आधारमा कस्टमर सपोर्ट सर्भिस स्थापना गर्ने, प्रोडक्ट कस्टमाइजेसन, प्राइसिङ पोलिसी, कस्टमर रेस्पोन्सिबिलिटी एन्ड एकाउन्टेबिलिटीमा सहयोग पुग्ने है। यस, इम्प्लिकेसनमा हेल्पफुल है। ल, यो लगायत अब तपाईहरुले केही पोइन्टहरु थप्न सक्नुहुन्छ। हजुर तपाईहरुलाई नि आउँछ, थुप्रो तपाईहरु नि ट्यालेन्ट हुन्छ। अब ग्राहकको लागि थोरै ग्राहकको लागि के फाइदा छ त, अथवा के छ त ग्राहकमा पारेको सकारात्मक प्रभाव भन्ने कुरा
त्यसपछि नकारात्मक लेखौँला। अनि अरू इक्जाममा आएका पर्सपेक्टिभबाट क्वेसनहरू मैले केही मूलभूत प्रतिनिधि क्वेसनहरू लिएको छु, तिनलाई डिस्कस गरौँला है। ग्राहकको लागि है हेडिङ गर्नु होला। फेरि अहिले के टपिक हो भन्नुहुन्छ तपाईँहरू, ग्राहकको लागि केवाइसीले पारेका सकारात्मक प्रभाव, ग्राहकहरूलाई पनि फाइदा छ भन्न खोजेको, आम जनताहरूलाई पनि फाइदा छ भन्न खोजेको। ग्राहकहरूमा नेक्स्ट फर्स्ट पोइन्ट, ग्राहकहरूमा बैंक तथा वित्तीय सेवा, बैंक तथा वित्तीय सेवाको वित्तीय सेवा प्रोडक्ट है, यसका प्रोडक्ट नै भनौँ, बैंक तथा वित्तीय सेवा कमा प्रोडक्ट है, प्रोडक्ट प्रोसिड्युर, हजुर प्रोडक्ट है, वस्तु भन्छ कि प्रोडक्टलाई, तर हाम्रो बैंकिङ वस्तु भनेको टेन्जेबल हुँदैन, देखिने हुँदैन है, त्यही भएर प्रोडक्ट नै भनौँ। प्रोसिड्युरहरूप्रति सचेतना अभिवृद्धि हुने, फेरि भनिदिन्छु, बैंक वित्तीय ग्राहकहरूमा एक्ज्याक्ट ठिक छ, ग्राहकहरूमा बैंक वित्तीय सेवा प्रोडक्ट प्रोसिड्युरहरूमा प्रति सचेतना रहने, ग्राहकहरू सचेत रहन्छन् के गर्नुपर्छ भनेर। कस्टमरहरू बैंकिङ जोखिमबाट, ग्राहकहरू बैंकिङ जोखिमको बारेमा जानकार हुने, उनीहरू जानकार हुन्छन्, त्यो भएर एटिएम चलाउन सही तरिकाले प्रयोग गर्छन्, एटिएम ह्याक हुन रोक्छ। त्यस्तै अरू विभिन्न आधुनिक बैंकिङ प्रोडक्ट्सहरू चलाउन उनीहरू सचेत हुन्छन् भन्न खोजेको है। प्रुडेन्ट कस्टमरको रूपमा, प्रुडेन्ट अब उनीहरू सस्पिसियस ट्रान्जेक्सन थ्रेसोल्ड ट्रान्जेक्सन गरेनन्, जोखिम रहित कारोबार गर्न लाग्यो भने प्रुडेन्ट कस्टमरको बारेमा चिनिन्छन् है। समाजमा भ्रष्ट कर्मचारी, भ्रष्ट कस्टमर भनेर चिनिनु परेन, प्रुडेन्ट नट PRUDENT प्रुडेन्ट है, प्रुडेन्शियल भन्छ नि, प्रुडेन्ट कस्टमर है। नेक्स्ट पोइन्ट, आफ्नो राय सल्लाह सुझाव, आफ्नो राय सल्लाह सुझाव गुनासो आदि बारेमा बैंकमा जानकारी गराउन सक्ने, गुनासो आदि बारेमा बैंकमा जानकारी गराउन सक्ने। र फाइनल पोइन्ट, अरू तपाईहरुले थप्नु होला केही, मजाले पढ्नुहुन्छ है। आफ्नो रुचि, नेक्स्ट पोइन्ट फाइनल पोइन्ट, आफ्नो रुचि चाहना, आफ्नो रुचि चाहना माग अनुसारको, आफ्नो रुचि चाहना माग अनुसारको वस्तु तथा सेवा प्रवाह गर्नको लागि सूचना प्रदान गर्ने, ग्राहकहरुको तर्फबाट हामी यो लेभलका कस्टमर हौं, हामीलाई यो खालको प्रोडक्ट्सहरु हामीले एक्सपेक्ट गरेका छौं भनेर सूचनाहरु प्रदान गर्ने आदि आदि। अब केवाईसी का नकारात्मक प्रभावहरु, यसको ब्याकग्राउन्ड चाहिँ हामी यसअघि नै देखिसकेका छौं। हजुर हजुर है, ओके है। अब नकारात्मक प्रभावहरु ब्याकग्राउन्ड चाहिँ देखिसकेका छौं, ब्याकग्राउन्ड अलिकति चाहिन्छ मिलाएर लेख्नलाई। ल फर्स्ट पोइन्ट हेडिङ देख्नुभयो होला, नकारात्मक प्रभाव केवाईसी को। बैंक तथा वित्तीय संस्थामा
केवाईसी को प्रयोगलाई व्यवहारिक आवश्यकताको विषयवस्तुको रूपमा नलिई यसलाई हाउबुजी बनाइएको र सम्पूर्ण ग्राहकहरूलाई यति स्लो गयो भने हामी यो टपिकमै भ्याउँदैनौँ है, थुप्रो कन्टेन्टहरु भ्याउनु छ है। सम्पूर्ण ग्राहकहरूलाई एउटै व्यवहार गर्दा साना अशिक्षित सोझा ग्राहकहरुमा ज्यादै नकारात्मक असर परेको देखिन्छ। यसका अन्य नकारात्मक असरहरूलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। बैंक वित्तीय संस्थाका ग्राहकमा बैंकिङ ज्ञानको अभिवृद्धि नभई केवाईसीलाई अव्यवहारिक झन्झटिलो प्रक्रिया मानी बैंकिङ क्षेत्रबाट अव्यवहारिक झन्झटिलो प्रक्रिया मानी बैंकिङ क्षेत्रबाट सेवा स्विच गर्दै कारोबार स्विच गर्दै भनेको कारोबार अन्त्य सार्दै भनेको कारोबार स्विच गर्दै सहकारी तथा इन्फर्मल बैंकिङमा आकर्षित हुनु। यो सबैभन्दा ठुलो एउटा नकारात्मक प्रभाव है, इकोनोमीलाई नै परेको छ। ग्राहकहरुमा वित्तीय चेतनाको अभाव हुँदा नेक्स्ट पोइन्ट ग्राहकहरुमा वित्तीय चेतनाको अभाव हुँदा बैंकिङ सेवा प्रणाली कार्यप्रणाली आदिमा लागत तथा समय बढ्न गई बैंकिङ सेवाप्रति नकारात्मक दृष्टिकोण पैदा हुनु। यो बैंकले अननेसेसरी लफडा लगाउँछ, झन्झटिलो गराउँछ भन्छन् नि, नकारात्मक दृष्टिकोण पैदा हुनु। नेक्स्ट पोइन्ट कारोबारको क्षेत्र पहिचान तथा वित्तीय स्रोतको
वित्तीय स्रोतको सोर्स पहिचानले गर्दा वित्तीय स्रोतको सोर्स पहिचानले गर्दा धेरै कारोबारहरू बैंकिङ प्रणालीमा नआउनु। अब त्यहाँ तपाईको कारोबार खुलाउनु पर्यो, स्रोतहरू खुलाउनु पर्यो, कहाँबाट आयो भनेर, अनि त्यसपछि यो बैंकमा झन्झट गर्नुभन्दा भनेर बैंकिङ कारोबारमै नआउने अरू तरिकाबाट गर्ने है। रेमिटेन्सको कारोबार बैंकिङ प्रणालीमा नआई रेमिटेन्सको कारोबार बैंकिङ प्रणालीमा नआई हुन्डी नगद आदान प्रदानबाटै हुने गरेको। नगद आदान प्रदानबाटै हुन थालेको। नेक्स्ट पोइन्ट, अर्थतन्त्रमा रहेको हजुर हुन्डी नगद कारोबारबाटै हुने गरेको है। हुन्डीको डिफाइन, अब यो त हुन्डीको डिफाइन अहिले लेखौँ टर्महरु आइहाल्यो है। अर्थतन्त्रमा रहेको कालो धनलाई प्रक्रिया मार्फत बैंकिङ प्रणालीमा ल्याउनु पर्ने हुँदा अर्थतन्त्रमा रहेको कालो धनलाई प्रक्रिया मार्फत बैंकिङ प्रणालीमा ल्याउनु पर्ने हुँदा उल्टै विदेशी नपुगेको है। हाम्रो अर्थतन्त्रमा बैंकिङ च्यानलमा ल्याएर अर्थतन्त्रमै परिचालन गर्ने भन्दा विदेश लग्यो भने पानामा पेपरले निकालेको प्रतिवेदनहरू तपाईहरुले सुन्नुभयो होला नि है, उल्टै विदेशी नपुगेको है। अब यो छ सकारात्मक प्रभाव, नकारात्मक प्रभाव। अब नेपालको बैंक वित्तीय क्षेत्रमा प्रभावकारी केवाइसी कार्यान्वयनका चुनौतीहरू भन्ने छ। यो हेडिङ पनि लेखौं यो सुधिराज एक्जाममा। विदेशी नपुगेको है, हाम्रो वित्तीय स्रोतहरू विदेशी नपुगेको छ, बैंकिङ च्यानलमा आएर अनि अर्थतन्त्रमा जानुपर्ने ठाउँमा है। ल लेखिहालौँ त, केवाइसी कार्यान्वयनको चुनौती। केवाइसी कार्यान्वयनको चुनौती। फर्स्ट पॉइंट, विकासित परिदृश्यको सही विश्लेषण गरी केवाइसी कार्यान्वयनको चुनौती। बैंक वित्तीय क्षेत्रमा प्रभावकारी केवाइसी कार्यान्वयनको चुनौती यो एक्जाममा सोधिरहेछ। नेपालको बैंक वित्तीय क्षेत्रमा प्रभावकारी केवाइसी कार्यान्वयनको चुनौती है। फटाफट लेख्नुहोला। विकासित परिदृश्यको सही विश्लेषण गरी विकासित परिदृश्यको सही विश्लेषण गरी वित्तीय प्रणालीमा आपराधिक एवं आतंकवादी क्रियाकलापहरूको प्रवेशलाई रोक्ने सक्षम माध्यम यो त एकमात्र टुल्स भनेका छन् के केवाइसी लाई।
हाम्रो नेपालमा चाहिँ यसलाई प्रभावकारी बनाउन सकेका छैन के। सक्षम माध्यम केवाइसी लाई बनाउन चुनौती, सक्षम माध्यम केवाइसी लाई बनाउन चुनौती। म सरसर्ती पढ्दिन्छु। विकासित परिदृश्यको सही विश्लेषण गरी वित्तीय प्रणालीमा आपराधिक एवं आतंकवादी क्रियाकलापहरूको प्रवेशलाई रोक्ने सक्षम माध्यम केवाइसी बनाउनलाई चुनौती है। केवाइसी लाई एकमात्र अस्त्रको रूपमा, प्रभावकारी अस्त्रको रूपमा बनाउन चुनौती भनेको है। केवाइसी को प्रयोगलाई अथवा यसको प्रयोगलाई ग्राहकको क्षमता, व्यवहारिकता, यसको प्रयोगलाई ग्राहकको क्षमता, व्यवहारिकता अनुसार सरलीकरण तथा कस्टमाइजेसन गर्न चुनौती, सरलीकरण तथा कस्टमाइजेसन गर्न चुनौती। आम जनता तथा ग्राहकलाई वित्तीय चेतना बढाई केवाइसी मा उल्लेखित सही र वास्तविक, सही भनेको एक्ज्याक्ट भनेको सही, वास्तविक र पूर्ण सूचना प्राप्त गर्न चुनौती, सही, वास्तविक र पूर्ण सूचना प्राप्त गर्न चुनौती। यो एकदमै चुनौती छ। बैंक वित्तीय क्षेत्रमा सूचना प्रविधिको प्रयोग, बैंक वित्तीय क्षेत्रमा सूचना प्रविधिको प्रयोग र जटिलताका कारण सूचना प्रविधिको प्रयोग र जटिलताका कारण अन्तर सम्बन्धित कारोबारमा केवाइसीले प्रभावकारी भूमिका खेल्न नसकेको अथवा केवाइसी को प्रभावकारी भूमिका ल्याउन चुनौती है। सबै कारोबारमा केवाइसी प्रभावकारी बनाउनु पर्यो, म्यानुअल मात्रै होइन भनेको है। कारोबारको जटिलता, अर्को पोइन्ट, कारोबारको जटिलता बैंकिङ स्रोतको उपयोगलाई व्यवस्थित बनाउन, केवाइसी को माध्यमबाट नीतिगत, संस्थागत, संरचनागत, कार्यगत व्यवस्था गरी जोखिम न्यूनीकरणको औजार बनाउन, औजारको रूपमा ल्याउन चुनौती है। र लास्ट पोइन्ट, केवाइसी लाई नभनिकन है ग्राहकहरू
केवाइसी ग्राहकहरू जनताहरूमा प्रविधिको ज्ञान वित्तीय चेतनाको अभावका कारण केवाइसीलाई प्रविधि मैत्री बनाउन चुनौती। अब साथीहरू आत्तिसक्नुभयो। सुरेश पाण्डे सरले आज यति भन्नुभयो। यसलाई प्रभावकारी बनाउन गर्नुपर्ने उपायहरूको बारेमा कुरा गर्नु छ है। थुप्रो छ यसको टपिकहरू एकदमै है। अनि अरू कुराहरू त्यसपछि राष्ट्र बैंकको उद्देश्य प्राप्तिमा भन्ने कुराहरू छ तपाईहरुको क्युरियोसिटी है। ओके ल तपाईहरु स्पिक गर्नु त। लास्ट पोइन्ट है। ग्राहकहरुमा जनताहरुमा वित्तीय चेतनाको अभाव, प्रविधिको ज्ञानको कमीका कारण केवाइसीलाई प्रविधि मैत्री बनाउन चुनौती। गोएमएल भनेका छन् आम जनताहरूले अनलाइनमै केवाइसी फर्म भर्न पाउने, अनलाइनबाटै तपाईको विभिन्न बायोमेट्रिक टेस्टहरुबाट उनीहरु वास्तविक ग्राहकहरु हुन् भन्ने पहिचान गर्न पाउने स्थिति भयो भने धेरै कम हुन्थ्यो भन्न खोजेको है। ओके बुझ्नुभयो? ल यसको लागि तपाईहरु केवाइसी सम्बन्धी के व्यवस्था छ भने कहाँबाट देख्ने सर? केवाइसी सम्बन्धी व्यवस्था त तपाईको यो सबै तपाईको विभिन्न तीनटा कुरा हेर्ने हामी। सम्पत्ति शुद्धिकरण ऐन हेर्ने, यसको नियमावली हेर्ने। एकछिन ल सम्पत्ति यो तपाईले सही कुरा सोध्नु भएको छ है। एकजना साथीले सोधेको यसको व्यवस्थाहरु सोध्यो भने कहाँबाट हेरेर भन्ने भने हामी सम्पत्ति शुद्धिकरण ऐन पढ्न परिहाल्छ, हाम्रो सिलेबसमै छ। त्यसपछि नियमावली पढ्ने, त्यसपछि डिरेक्टिभ पनि पढ्ने। यी तीनटैका कुराहरुलाई समेटेर टकटक हाइलाइटेड कुराहरु मात्र लेख्ने, सबै डिटेलमा लेख्न सकिदैन। यी तीनटै कुराहरुबाट समेटेर लेख्ने र यसको डिटेलमा चाहिँ तपाईहरु मज्जाले बुझ्नको लागि मैले पटक भने फाइनान्शियल सर फर्स्ट अफ अल लेख्नै सकिन सक्छु त है। केवाइसी र सम्पत्ति शुद्धिकरणको सम्बन्ध एक्ज्याक्टली केवाइसी भनेकै सम्पत्ति शुद्धिकरण तथा आतंकवादी गतिविधिमा वित्तीय लगानी निवारणको लागि प्रमुख अस्त्रको रूपमा ल्याइएको। यो बैंकिङ क्षेत्रमा मात्रै होइन, यो सबै क्षेत्रमा प्रयोग गर्दैछन्। अब तपाईको हाम्रो ऐनले के भनेछ भने सूचक संस्था भनेको छ। सूचक संस्था भनेको दुई प्रकारमा विभाजन गरेको छ, वित्तीय र गैर वित्तीय। यो वित्तीय क्षेत्रमा र गैर वित्तीय क्षेत्रमा युज गरिरहेछ है। ओके हुन्छ ल सर यो देखि बाहिरको एउटा क्वेशन थियो सर। ल भन्नुस् त क्वेशन भन्नु त मुना कार्कीजी। सर त्यो नेपालको बैंकिङ क्षेत्रमा विकासक्रमलाई संक्षिप्तमा व्याख्या गर्नु भनेको छ। त्यसमा आर्थिक उदारीकरण भन्दा अगाडिको र आर्थिक उदारीकरण पछाडिको मात्रै भनेर छुट्याउँदा हुन्छ सर? त्यति हुँदैन। हामी बैंकिङ क्षेत्रको विकासक्रमलाई दुई भागमै विभाजन गर्नुपर्ने छ, किनभने यसको स्ट्रक्चर नै फरक छ, परम्परागत र गैर परम्परागत। परम्परागतमा बरु दुई सेन्टेन्सलाई सक्दिनु होला। 5 नम्बरमा सोध्यो ल नेपालको समग्र बैंकिङ विकासक्रमलाई 5 नम्बरमा एक्सप्लेन गर्न त धेरै लेन्दी हुन्छ। अब यसलाई सर्टकटमा कसरी सोलुसन गर्ने भन्दा परम्परागत र नेपालको समग्र बैंकिङ विकासक्रमलाई परम्परागत र आधुनिक अथवा सांगठनिक विकासक्रम गरी दुई भागमा विभाजन गरेर चर्चा गर्न सकिन्छ भन्ने। परम्परागतमा यस अवधिमा भनेर 3-4 कुराहरु मात्र लेख्ने, अनि आधुनिक भनिसकेपछि यस अवधिलाई मूलभूत रूपमा 3 तहमा बाँडे पनि यसका समग्र विकासक्रमलाई भन्ने, अनि ड्याङ पोइन्टहरु हाल्ने है। सर एफएटीएफ को बारेमा भनिदिनु न हल्का। फाइनान्शियल एक्सन टास्क फोर्स भन्छ। यो एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा तपाईको यही सम्पत्ति शुद्धिकरण आतंकवादी गतिविधिमा वित्तीय लगानी निवारण गर्नको लागि बनाइएको एउटा संस्था हो। यसमा लगभग 42 संस्था कि कतिजना आबद्ध छन् भनेको छ। यसले तपाईको ग्लोबल तपाईको जसरी तपाईको बीसीबीएस बेसल कमिटीले बेसल भनेको ग्लोबल रेगुलेटरी फ्रेमवर्क बनाएको छ, त्यस्तै गरेर तपाईको सम्पत्ति शुद्धिकरण तथा आतंकवादी गतिविधिमा वित्तीय लगानी हुनबाट बचाउनको लागि
यसले ग्लोबल रुल्स रेगुलेसन प्रिन्सिपल्सहरू विभिन्न मापदण्डहरू विभिन्न व्यवस्थाहरू गराएको छ। यसले मोनिटरिङ गर्ने गर्छ, नेसनल रिस्क एसेसमेन्टहरू गर्ने गर्छ, रिभ्यूहरू गर्ने गर्छ, सुझावहरू दिने गर्छ। तपाईँको कुन राष्ट्रलाई ब्ल्याक लिस्टिङ गर्ने, कुनलाई नगर्ने, कुनको तपाईँको हाई रिस्क कन्ट्री हो, यो सबै काम यसैले गर्छ एपिटिएफ है। अनि सर केवाइसी ले काउन्टर पार्टी रिस्कलाई कसरी न्यूनीकरण गर्छ सर? यस्तो क्वेसन कहाँ छ? केवाइसी ले काउन्टर पार्टी रिस्क भनेको त यो खास क्रेडिटमा हुनुपर्ने हो है, क्रेडिट काउन्टर पार्टी। तर काउन्टर पार्टी भनिसकेपछि हाम्रो करस्पोन्डिङ ब्याङ्किङ भन्ने छ एउटा। करस्पोन्डिङ ब्याङ्किङ भनेको कुनै एउटा ब्याङ्कले अर्को समकालीन आफ्नो समकक्षी ब्याङ्किङसँग गर्ने हो। अब जस्तै इक्जाम्पल दिउँ भने यो तपाईँको खास एउटा डोमेस्टिक इकोनोमीमा भन्दा पनि तपाईँको इन्टरनेसनल इकोनोमीमा चाहिँ बढी यो अलिकति काउन्टर पार्टी रिस्क म्यानेजमेन्ट गर्ने हो। अब जस्तै नेपालको ब्याङ्क तथा वित्तीय संस्थाहरूले सम्पत्ति शुद्धिकरण सम्बन्धी राम्रो कम्प्लायन्स मेन्टेन गरेका छैनन् भने विदेशी ब्याङ्कहरू हाम्रो ब्याङ्किङ कारोबारसँग तर्सिन्छन्, किनभने नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरू सम्पत्ति शुद्धिकरणमा कमजोर छन्। यिनीहरूको लुपहोल्सलाई त्यहाँका क्रिमिनलहरूले माध्यम बनाएर हाम्रोमा समेत सम्पत्ति शुद्धिकरणका विभिन्न छिद्रहरू आउन सक्छन् भनेर उनीहरू सचेत हुन्छन्। अब हाम्रो केवाइसी प्रभावकारी प्रयोग गर्यो भने हाम्रो इकोनोमीको ब्याङ्कहरूले राम्रोसँग सम्पत्ति शुद्धिकरण सम्बन्धी कम्प्लायन्स मेन्टेन गर्छन्। यो गरिसकेपछि हाम्रो इकोनोमीको तपाईँको हाम्रो इकोनोमीमा भएका ब्याङ्कहरू सम्पत्ति शुद्धिकरणमा प्रभावकारी मानिए। त्यो मानिसकेपछि विश्वसनीयता जनियो र बाहिर करस्पोन्डिङ ब्याङ्कहरूले काउन्टर पार्टीहरूले तपाईँको प्रभावकारी हुने भयो भन्ने कुरा चाहिँ त्यसरी कनेक्ट गर्न सकियो है। सर एउटा कन्फ्युजन सोधौँ सर। भन्नु न। यो बैंक तथा वित्तीय संस्थाले कार्यान्वयन गरेको जुन केवाइसी को अवधारणा छ नि, अनि यो कार्यान्वयनले नेपाल सरकारको वित्तीय पहुँच र कारोबार सम्बन्धी बैंकले प्रवाह गर्ने सेवामा कस्तो प्रभाव पार्छ भनी सोधेको छ। यसमा यही सकारात्मक र नकारात्मक प्रभाव लेख्ने हो र? एक्ज्याक्टली, यसलाई अलिकति इलाबोरेट गरेर लेख्नु होला। पोइन्टहरू एकदमै राम्रै खालका छन् है, अलि छन्, तर यिनलाई अलिकति नेपाल सरकारकोबाट नेपाल सरकारले के कुरा राखेको छ। जस्तै तपाईँको त्यहाँ डिरेक्टिभमा हेर्नु हो भने खोलौँ ब्याङ्क खाता 2076 भन्ने छ। त्यसमा तपाईँको खोलौँ ब्याङ्क खाता किन राखेको? वित्तीय पहुँच बढाउनको लागि, वित्तीय समावेशीकरणको लागि त्यो गरेको सरकारले तपाईँको ब्याङ्क तथा वित्तीय संस्थाहरूले CSR-मा विभाजन गरेको पैसा समेत हालेर ब्याङ्क खाता खोल्नको लागि, प्रबन्धन गर्नको लागि गर भनेको छ। त्यसमा पनि अब विभिन्न लिमिटहरू गराएको छ। अब केवाइसी बुझेका छैनन्, अपडेट भएनन् भने ती खाता इनएक्टिभ हुने भए। अब यसले सकारात्मक नकारात्मक अलिकति अलि गहिरो गरेर पढ्नु पर्यो है त्यसमा। अनि यसैमा जोडेर अर्को क्वेसन पनि छ, राष्ट्र ब्याङ्कको उद्देश्य प्राप्तिमा। राष्ट्र ब्याङ्कको उद्देश्य प्राप्ति भनेको के हो भन्ने बुझ्नु पर्यो पहिला, अनि त्यसपछि यो केवाइसीले कसरी सहयोग गरेको छ भनेर कनेक्ट गर्नु पर्यो। अलि डेप्थमै जानुपर्छ है, केवाइसी अलि डेप्थमै गएर पढ्नु होला है। ल, यो एकदमै भेग टपिक छ है। कति तपाईँहरूलाई बुझाउन सकियो, कति पाउनुभयो लगभग? ओके सर, लकै बुझ्यो सर। लेट्स सी है तपाईँले कति लेख्न सक्नुहुन्छ अब। ओके, हस्, थ्याङ्क यू। साथीहरू मलाई एउटा भनिदिनु न, केवाइसी का नकारात्मक प्रभावमा सरले हाउ बुझिहाल्नु भएको कि खाउ बुझियो?